हेलो गाइस Yeah. आज चाहिँ हामी हैन यहाँ तिनधारे झरनाको यात्रा भइरहेको छ हामी यो अल्लारी ठिटा कमाउने सपना मजाले फिटा अगाडि छ दस साथी फलामी फिटा तर के मजा छ र नहारी चिता आज चाहिँ हामी हैन 6 बजे निक्लिनु भनेको यतिखेर हाम्रो 10 बजेको टाइम छ हैन एकदमै रमाइलो भइरहेको छ आज हैन तपाईहरु हेर्न सक्नुहुन्छ अब जाने हैन केटा होला अब हामी जानुपर्छ है बाइ बाइ गाइस बाइ बाइ